त्यसैको सन्दर्भमा जगद्गुरु बालसन्तले रचना गर्नुभएको यो कति राम्रो चतरा धाम म यहाँहरू समक्ष प्रस्तुत गरिरहेको बेलामा अहिले अमेरिकाबाट अमेरिकामा पनि यो कौशिकी सभ्यताको विस्तार सबैतिर गर्ने क्रममा अहिले अमेरिकामा रहेका नेपाली भाषीहरूले एउटा संस्था वैदिक सनातन धर्मको लागि एउटा संस्था गठन गरेका छन् र त्यो संस्थाको सन्दर्भमा आदरणीय श्रोताहरू यही डिसेम्बर 25 उहाँहरूले एउटा विशिष्ट अमेरिका भएको एउटा धार्मिक समारोह आयोजना गर्न लाग्नु भएको छ। यसै सन्दर्भमा यसका संयोजक कमल धिमालज्यू हाम्रो सम्पर्कमा अमेरिकाबाट रहनु भएको छ, उहाँसँग एकछिन कुराकानी गरौँ। कमल धिमालज्यू हजुर, हजुर नमस्ते। यहाँलाई यो प्रातकालीन भक्ति अनुष्ठानमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आदरणीय श्रोताहरू, अमेरिकासँग कुराकानी हुँदाखेरि अलिकति समयमा मैले प्रश्न सोद्धा र उहाँले उत्तर दिँदा अलिकतिको फरक पर्छ, त्यो चाहिँ यहाँहरूलाई थाहा नै छ। र कमल धिमालज्यू, यहाँले डिसेम्बर 25 एउटा विराट एउटा धार्मिक समारोह आयोजना गर्न लाग्नु भएको छ, त्यसै कारणले यो धार्मिक समारोहको बारेमा हामीलाई केही जानकारी दिनुहुन्छ कि? धन्यवाद छ यहाँलाई। यो अमेरिकाको नर्थ क्यारोलिनाको सार्लोट सिटीमा रहेको श्रीहरि संकीर्तन मण्डली अनि लगायत यहाँका सम्पूर्ण नेपाली भाषीहरू मिलेर एउटा संयुक्त प्रयासमा अमेरिकाभरिकै लागि र यो पहिलो श्रीमद् भागवत शब्द ज्ञान महायज्ञ आयोजना गरेका छौँ। यो कार्यक्रम हाम्रो डिसेम्बर महिनाको 25 बिहान 9 सुरु भएर डिसेम्बर महिनाको 21 बेलुका 5 समापन हुन्छ र 1 हामी अमेरिकाभरिको जनवरी 1 2014 अमेरिकाभरिमा रहेका भौतिक सर्कलका व्यक्तिहरू, महान व्यक्तित्वहरू, पण्डितहरू अनि सामाजिक व्यक्तित्वहरू भेला भएर हामीले एउटा विद्युत सभाको आयोजना गरेका छौँ। अमेरिकामा हाम्रो वैदिक सनातन धर्ममा फसाउन कस्तो अभियान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। भनेपछि अमेरिकामा यहाँहरूले डिसेम्बर 25 जनवरी 1 आयोजना गर्दै हुनुहुन्छ होइन? अब यो अनुष्ठानका लागि को को नियुक्त हुनुभएको छ र अमेरिकाभरि यहाँहरूले त्यो संसार पुर्याउनको लागि अमेरिकाभरिका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा सूचना पुर्याउनको लागि के कस्तो संचार व्यवस्था कसरी यो अपनाउनु भएको छ? यसमा सुरुमा त हामीले हाम्रो कार्यक्रमलाई अथवा कथा प्रवचनको लागि हामीले भासुदेव शरण आचार्यजीको प्रमुख आचार्यत्वमा उहाँलाई फेडरेटिव कमिटी भएर पनि चिन्ने गरिन्छ, उहाँ ओहायोमा रहनुहुन्छ। त्यसै गरेर अर्को वक्ता हुनुहुन्छ हामीसँग पण्डित श्री सीताराम अधिकारीजी, उहाँ पेन्सिलभेनियाको हेरिसनबाट हुनुहुन्छ। र यसपटक कार्यक्रममा अर्को वक्ता हुनुहुन्छ युनिटी फाल्गु पोखरेल, उहाँ आयोगाबाट हुनुहुन्छ। र उहाँहरू त्यही अन्तरमा रहेर श्री हरि संकीर्तन मण्डली आवर्जित श्री उदय दाल, लक्ष्मण धिमाल लगायत अन्य सम्पूर्ण साथीहरूको सङ्गीत रूपमा हाम्रो कार्यक्रम अगाडि बढ्छ भने हामीले इच्छित फिर्ने प्रयास गऱ्यौँ, यहाँका बासिन्दाहरूसँग भेट्ने प्रयास गऱ्यौँ। त्यो क्रममा हामीले बजिराबाट पवित्र रिजालजी र विशाल गुरुङजी हाम्रो सम्पर्क व्यक्तित्व हुनुहुन्छ, उहाँहरू हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ कार्यक्रमको, उहाँबाट हुनुहुन्छ। त्यसै गरेर हामीले भर्सिनाबाट खडा धनालजी हुनुहुन्छ र अन्य स्थिति क्षेत्रमा पनि हामीले व्यक्तित्वहरू राख्ने प्रयास गरेका छौँ। भनेपछि त यहाँहरूले ठाउँ ठाउँमा अमेरिकाका विभिन्न स्टेटहरूमा प्रतिनिधिहरू राखेर यस किसिमको सञ्जाल पनि बनाइसक्नु भएको रहेछ। हजुर हजुर। र अर्को कुरा, यो अनुष्ठान चाहिँ खास हुने ठाउँ चाहिँ अमेरिकाको नर्थ क्यारोलिनामा होइन? हजुर, नर्थ क्यारोलिनाको सार्लोट सिटीमा हाम्रो हिन्दू सेन्टर छ, हिन्दू क्याम्पस छ, त्यो पनि हामीले त्यही स्थानमा कार्यक्रम गरेका छौँ भने यसबाट कुनै हामीले वैदिक सनातन धर्मको उत्थानका निमित्त हामी एकजुट हुनुपर्छ, ओमकार परिवार एउटा हुनुपर्छ र हामीले यो देशमा हामीले मान्दा प्रशस्त पाइँदो रहेछ, हामीले के मागौँ एक गरौँ जुटेर हामीले जलबिन्दु निपाजन कर्म प्रक्रिया केही गर्दा भने चाहिँ हामीका सफा सफा गरेर भेला गरिकन केही गर्न सक्छौँ भन्ने आह्वानले हामीले यो ठाउँमा आयोजना गर्न लागेको। यो चाहिँ यसको आचार्य चाहिँ वासुदेव शरण आचार्य हुनुहुन्छ होइन? हजुर, प्रमुख आचार्य त उहाँको छ तर कथामा हाम्रा पण्डित श्री सीताराम अधिकारी र विदुषी फाल्गु पोखरेल हुनुहुन्छ। फाल्गु पोखरेल सीताराम अधिकारी चाहिँ कहाँको हुनुहुन्छ? उहाँ चाहिँ पहिला भुटानी बेलामितुमा हुनुहुन्थ्यो, पेन्सिलभेनियाको हेरिस सिटीमा हुनुहुन्छ। यहाँहरूले यो एउटा जुन सञ्जाल बनाउनु भयो र यस किसिमको वैदिक जागरणका लागि जुन अमेरिकाको भूमिमा
भइरहेको छ सम्पूर्ण नेपालीहरुको तर्फबाट र सम्पूर्ण नेपाली भाषीहरुको तर्फबाट र सम्पूर्ण यहाँको यो जागरूकता प्रति र वैदिक साहित्य प्रतिको यो अग्रसरता प्रति हामी यहाँको यो स्तुत्य प्रयासको नमन गर्दछौँ र रेडियो कान्तिपुरको यो प्रातकालीन प्रसारण भक्ति अनुष्ठानका तर्फबाट यहाँहरूको सफलताका लागि कामना गर्दछौँ। धन्यवाद छ रेडियो कान्तिपुरलाई। हामीले हाम्रो कार्यक्रमलाई बसेकै ठाउँमा क्यानाडा अस्ट्रेलिया नेपाल पनि हेर्नका लागि हामीले अनलाइनबाट लाइभ कार्यक्रम गर्न खोज्दैछौँ। यहाँहरूलाई त्यसको लागि अगाडि बढ्ने म अनुरोध गर्दछु। हाम्रो हामीले यहाँहरूलाई पाउन सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ फेसबुक श्री हरि सङ्कीर्तन मण्डली चारलोटमा लेख्नुभयो भने हजुरहरूले फेसबुकबाट पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ, त्यहाँ लिङ्क पाउनुहुनेछ। त्यसै गरेर हाम्रो इमेल मार्फत पनि यहाँहरूले भेट्न सक्नुहुनेछ। म अध्यक्ष कमल ढिङ्गालका तर्फबाट यो पर्चा कम्प्लिट र हाम्रो पेपर मार्फत निमन्त्रणा पुग्ने ठाउँमा पुग्यो नपुगेका व्यक्तित्वहरूलाई पनि म यस ध्यानबाट सुन्नुहुने मेरा नेपाली भाषी वैदिक सनातन धर्मावलम्बीहरू उनका परिवारलाई यो कार्यक्रममा एकजुट भइदिनु हुन हामी अन्तरात्मादेखि आह्वान गर्दछौँ, निमन्त्रणा गर्दछौँ। आयोजक समिति यहाँहरूप्रति यहाँहरूको उपस्थिति र यहाँहरूको सहयोग र साथभावप्रति पटक पटक आभार प्रकट गर्नेछ, धन्यवाद ज्ञापन गर्नेछ र यहाँहरूसँग मिलेर अगाडि बढ्न प्रयास गरिरहनेछ। यहाँहरूले जुन अभियानको थालनी गर्नुभएको छ अमेरिकाको जुनसुकै सहरमा पनि हामीलाई सुनिरहने श्रोताहरूलाई एकचोटि अमेरिकाको नर्थ क्यारोलिनाको सार्लोट सहरमा पुगेर यो अनुष्ठानलाई सफल पारिदिनु हुनुको लागि हामी फेरि एकचोटि हाम्रो तर्फबाट पनि अनुरोध गर्दछौँ, किनभने यति टाढाबाट हामीलाई सम्पर्क गरेर यहाँहरूले जुन जानकारी दिनुभएको छ त्यसका लागि पनि यो वैदिक सनातन धर्म संकीर्तन श्री हरिनाम संकीर्तन मण्डलीका अध्यक्ष कमल धिमारजीलाई पनि धेरै धेरै धन्यवाद साधुवाद अर्पण गर्दछु।